हेलो एभ्रिवान, स्वागत छ एउटा नयाँ भिडियोमा। फाइनली म चाहिँ डेनमार्क आइसकेको छु। 28 अगस्त 2023 मा सेप्टेम्बरको इन्टेकमा र अहिले चाहिँ राम्रै छ भनौँ। अहिलेसम्म चाहिँ एकदमै गुड छ। तर मलाई केही टपिकमा चाहिँ कुरा गर्न मन लाग्यो, त्यस कारणले चाहिँ भिडियो बनाइहालेको। यो भिडियो भन्दा पनि अगाडि चाहिँ मैले के भन्छ हाम्रो एयरपोर्टमा हुने स्ट्रगल हुन्छ नि। अब सबैजना अलिकति क्लेभर, अलिकति स्मार्ट हुँदैनन् नि त। त्यस कारणले चाहिँ उहाँहरूको लागि अब मोस्ट अफ द भनौँ है, त्यस्तो मान्छेहरूको चाहिँ कमै हुन्छ। तर मोस्ट अफ द हामी चाहिँ फर्स्ट टाइम ट्राभल गर्ने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ नि। त्यसको बारेमा चाहिँ मैले भिडियो हाल्न लागेको थिएँ, तर त्यसलाई स्किप गरेर फर्स्टमा मैले यो भिडियो हाल्ने भएँ। त्यो भिडियो पनि बनाउँछु, मेरो पेन्डिङमै छ। सबै ठिकै छ अहिलेसम्म त। अब यस्तो छ है, म चाहिँ रोप भन्ने ठाउँमा बसेको छु। मेरो प्यारो दाइ दिदी हाम्रो नेपाली ओनरै हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। म चाहिँ एकदमै लक्की परेँ। अहिलेसम्म चाहिँ एयरपोर्टमा चाहिँ अलिकति प्रब्लम भएको थियो, अनि त्यो बाहेक अरू त मलाई एकदमै राम्रो सबै एकदम हुन्छ नि। म त्यसको बारेमा पनि पछि कुरा गर्ने नै छु। फर्स्टमा मैले गर्न खोजेको टपिकमा चाहिँ कुरा गरौँ न है। फेरि पनि एकचोटि हेलो, किनभने बिहान मैले भिडियो गर्दा अलिकति काम परेर चाहिँ भिडियो कन्टिन्यू गर्न पाइनँ। त्यस कारणले चाहिँ अब अहिले बेलुकाको 7 बज्न लागेको छ। अलिकति बाहिर म निस्किनु चाहिँ अब मैले के टपिकको बारेमा कुरा गर्न लागेको थियो भनेदेखि चाहिँ एकदमै सिम्पल छ होइन। यो चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा हो, तर मैले चाहिँ त्यो पाइनँ क्या। अब अहिले त हामीसँग काम छैन, केही छैन नि त, एकदमै फ्री टाइम छ। हामी स्टुडेन्टहरूलाई CPRहरू बन्न बाँकी नै छ। हाम्रो चाहिँ 18 देखि क्लास सुरु छ क्या। अब मलाई लागेको कुरा के हो भन्दाखेरि चाहिँ जति पनि हाम्रो यहाँमा बस्नुहुने साथीभाइहरू हुनुहुन्छ नि, जसले चाहिँ इन्फर्मेसन सर्कुलेट गर्छ अब हाम्रो डेनमार्कको बारेमा, स्टुडेन्ट भिजा एन्ड अल, त्यसको बारेमा चाहिँ होइन। एकचोटि म बाटो काटिहालौँ। उहाँहरूले चाहिँ कस्तो लाग्यो भनेदेखि अब हामी कुनै एउटा स्टुडेन्ट विदेश पढ्न जाने भनेर एउटा कमिटमेन्ट गरिसकेपछि चाहिँ होइन, उसले चाहिँ भनौँ न यस्तो सोसल मिडिया प्लेटफर्ममा भएको पाउने जति सबै इन्फर्मेसन चाहिँ कन्ज्युम गर्छ क्या, इन्क्लुडिङ मी। मैले पनि टन्नै गरेको थिएँ। अनि त्यसपछि मैले चाहिँ झन् स्पेसली अब हामी डेनमार्क आउने मान्छेहरू त डेनमार्ककै कन्सर्न हुन्छ नि त। अनि हाम्रो डेनमार्कमा त्यति धेरै साथीहरू त छैन त्यस्तो इन्फर्मेसन अलिकति दिने भनेको। अनि भए पनि अलिकति डिमोटिभेट भयो क्या त्यो इन्फर्मेसनहरू हेर्दाखेरि चाहिँ म। अनि म सँगसँगै कतिपय मेरो साथीहरू भनौँ न, जो चाहिँ नयाँ आइरहेको छ, जसले चाहिँ आउने भनेर सोचिरहनु भएको छ, उहाँहरू चाहिँ सायद डिमोटिभेट भयो होला। म चाहिँ भएँ, आई डोन्ट नो वाइ। अब इन्फर्मेसनै त्यस्तै तरिकाले स्प्रेड गरेको छ नि त। त्यही भएर चाहिँ म चाहिँ एउटै रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि उहाँहरूले भनेको कुरा एकदमै ठिक हो होइन। यहाँको स्ट्रगल, यहाँको त्यो एकदमै जायजै हो क्या। तर भन्दाखेरि चाहिँ अलिकति डाइरेक्ट अब मलाई मात्र हो कसैलाई थाहा भएन, तर अलिकति डिमोटिभेट भएको जस्तो फिल भए। यदि अब यही कुरा अलिकति पोजिटिभ वेमा राम्रोसँग यदि एक्सप्लेन गरिदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। हामी आउनेलाई पनि एउटा दिल मन खुला गरेर आउन पाउँथ्यो जस्तो चाहिँ मलाई लाग्यो होइन। तर अस्ति नै हामी आउँदाखेरि अब आउने बित्तिकै युट्युबतिर पनि हेरेँ है, तर अलिअलि त्यस्तै भएर चाहिँ अलिक दुःख लागेको थियो। तर म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ प्लिज, यदि तपाईँहरू इन्फर्मेसनहरू दिन चाहनुहुन्छ भने चाहिँ सकेसम्म पोजिटिभली दिनु होला है। अब आउने मान्छेलाई पनि अलिकति नराम्रो नलागोस्, यहाँ भर्खरै अब आएको मान्छेहरूलाई पनि नराम्रो नलागोस्। ठिक छ, स्ट्रगल छ अनि खाना टाइममा हुँदैन, सोध्ने ठेगान हुँदैन भने चाहिँ त अभियसली सबैलाई थाहा छ यार होइन। आफ्नै देशमा त गाह्रो छ। यदि तपाईँ नाइट सिफ्ट गर्नु नि त ल,
हामी पनि पहिला नाइट सिफ्ट गर्थ्यौँ यताउता हामीलाई पनि सुत्ने टाइम हुन्थेन हामीलाई पनि खाने टाइम हुन्थेन के त्यो भनेको त अब आफूले नै ओके म गर्छु भनेर एउटा आँट लिएर आइसकेपछि त्यो त गर्नै पर्यो क्या अब आफ्नो होम कन्ट्रीमा जस्तो अब मजाले बसेर होइन आफूले सुन्दा पाउँदैन त्यसरी त अब कतै पनि पाउँदैन नि त स्ट्रगल भनेको सबै ठाउँमा छ त्यसलाई ट्याकल गर्नु पर्यो एउटा अब पढ्छु गर्छु दुःख गर्छु भनेर आइसकेपछि त अभियसली हामी सबैले गर्छ क्या तपाईँको स्ट्रगल तपाईँसँग छ मेरो स्ट्रगल मसँग छ दुःख सबैको आफ्नोसँग छ नि म पनि अब यहाँ अब तपाईँहरूलाई इन्फर्मेसन त दिइहाल्छु यहाँमा आइहाल्यो अब बुझिहालिन्छ त्यसमा चाहिँ केही भएन तर म चाहिँ हाम्रो यहाँ भएको डेनमार्कमा भएको जति पनि हाम्रो साथीहरू छ उहाँहरूलाई चाहिँ प्लिज अलिकति त्यसरी नेगेटिभली डाइरेक्ट होइन आउने मान्छेलाई पनि अब यहाँ आउन खोज्ने मान्छेलाई पनि मेन्टल्ली अलिकति ओहो किन आएछु भन्ने जस्तो फिल गराएर चाहिँ इन्फर्मेसन नदिनु होला सकेसम्म अब म को नै हो र तपाईँहरूलाई नदिनु यो गर्नु त्यो गर्नु भनेर त्यही पनि हाम्रो चाहिँ एउटा रिक्वेस्ट किनकि तपाईँको भिडियो हामीले हेर्छौँ तपाईँको भ्युअर्सको अनुसार तपाईँको अडियन्सको एउटा हिसाबले नाताले चाहिँ हाम्रो रिक्वेस्ट हो यो म पनि अब त्यो इन्फर्मेसन त दिनै हाल्छु अब यहाँ आएपछि बुझिहालिन्छ त्यही पनि सकेसम्म मेरो प्यारो साथीहरू त्यस्तो अलिकति इन्फर्मेसन दिनु छ भने पनि अलिकति पोजिटिभली दिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ दुवै पार्टीलाई क्या तपाईँहरूलाई पनि राम्रो हुन्छ हामीलाई पनि एकदमै झन् हामी त मोटिभेटेड हुने नै भइहाल्यो अनि नेक्स्ट स्टेज भनेको चाहिँ यदि तपाईँहरू आउनु भएको छ भने प्लिज तपाईँसँग यदि कार्ड ट्राभल कार्ड छैन भने अथवा के भन्ने अब ट्राभल कार्डै भनौँ न ट्राभल कार्ड छैन भने चाहिँ यत्तिकै ऱ्यान्डमली ट्रेनतिर हुन्छ नि ट्राभल नगरिदिनु होला यो तपाईँहरूकै राम्रोको लागि हो किनभने तपाईँलाई अब हुन्छ नि त्यहाँमा चेक गर्ने मान्छेहरू बस्ने रहेछ क्या ट्रेनमा अनि उहाँहरूले यदि समात्नु भयो भने यदि तपाईँ डाउटफुल भयो भने उनीहरूलाई डाउट भयो भने चाहिँ तपाईँहरूलाई ठ्याक्कै समातिहाल्ने रहेछ क्या ठ्याक्कै समातेर अनि केही नभनिकन चिट काटिहाल्ने रहेछ 750 क्रोनर भनेको यहाँको त लगभग 500को नै 10,000 समथिङ कति हुने रहेछ मलाई अहिले चाहिँ ठ्याक्क अब रेटहरू चाहिँ थाहा भएन तर 750 भनेको त हामी भर्खर आएको स्टुडेन्टलाई त धेरै हो नि त अब नेपाल जस्तो होइन यताउता बार्गेन गरेर यता प्लिज भनेर उनीहरूले त काटिदिइहाल्छ क्या मेरो साथीले भनेको त्यही भएर चाहिँ यदि तपाईँहरू आउँदै हुनुहुन्छ अनि विदाउट एनी ट्राभल कार्ड यदि ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज कि अब साथीहरूलाई सोध्नु राम्रोसँग के कसो गर्न सकिन्छ तर यतिकै चाहिँ नगर्नु होला गाह्रो हुन्छ फाइन पऱ्यो भने धेरै ब्याकअप पनि गर्नु यसपालि अस्ति नै हामी जाँदाखेरि एनआरबीले दिएको थिएन है त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ अनि मैले यो क्याप र यो लाएर चाहिँ अलिकति ट्यापै लुकाएर होला तर म चाहिँ होइन है जस मलाई क्याप चाहिँ एकदमै मनपर्छ लाउनलाई मनपर्छ अनि मैले कपालहरू नमिल्दाखेरि चाहिँ लगाइरहेको हुन्छ क्या अनि त्यसपछि यो त अब के भन्नु अब सानैदेखि लगाएको सानो पनि लगाएको थियो कारण चाहिँ अन्यथा नलिनु होला सो त्यही हो अब म चाहिँ यत्तिकै यसो घुम्न आएको छ है यतातिर एकदमै किनभने हाम्रो अहिले कामै छैन क्या कामै छैन केही छैन कहाँ जाने के जाने भनेर अनि त्यही भएर म त भिडियो बनाइहाल्छु मेरो त अब क्यामेरा मेरो मोबाइल क्यामेरा साथमा भइहाल्छ म त अब साथी नै नभए पनि क्यामेरासँग बोल्न मिल्छ तपाईँहरू के गर्नुहुन्छ कसरी अब भर्खर नयाँ आउनुभएको स्टुडेन्टहरू चाहिँ कसरी आफ्नो टाइम स्पेन्ड गरिरहनु भएको छ यदि तपाईँले हेर्नु भएको छ भने चाहिँ कमेन्ट डाउन गरिदिनु होला है अलराइट यो चाहिँ उनीहरूको सब हाउसिङ रहेछ क्या स्टोरी यस्तो बवाल छ है ठिकै म चाहिँ धेरै टाढा जाँदिनँ मेरोमा पनि कस्तो जहिले यस्तै हुन्छ क्या 20% भन्दा तल भइसक्यो ब्याट्री भिडियो बनाएपछि भनेको एकछिनमा हो खस्किहाल्ने त्यस कारणले चाहिँ म धेरै टाढा जाँदिनँ ओके अब मैले भन्नुपर्ने चाहिँ मलाई लागेको कुराहरू चाहिँ यति नै थियो त्यही हो अब लास्टमा भन्ने भनेकै त्यही हो क्या अब सकेसम्म तपाईँले दिन खोज्नु भएको इन्फर्मेसन चाहिँ अलिक पोजिटिभली दिदिनु होला ताकि तपाईँको भ्युअर्स किनकि म पनि तपाईँहरूको भ्युअर्स हो क्या हाम्रो जति पनि हाम्रो डेनमार्कमा साथीहरू हुनुहुन्छ होइन जसले चाहिँ यो गर्नु भएको छ होइन उनीहरूको एकदमै राम्रो लाग्छ होइन आई रियली एप्रिसिएट देयर वर्क
किनभने धेरै सजिलो बनाएको थियो मलाई पनि उहाँहरूको इन्फर्मेसनले। तर सबै इन्फर्मेसन त होइन, तर कुनै कुनै चाहिँ त्यस्तो फिल भएको थियो। त्यही भएर यो एउटा तपाईँको अडियन्स, एउटा भ्युअरको रिक्वेस्ट सम्झेर माइन्ड नगरिदिनु होला। त्यही भनेर चाहिँ अब मैले यो भिडियो बनाएको थियो क्या। अब चाहिँ नेक्स्ट भिडियो चाहिँ के को बारेमा हुन्छ भनेदेखि चाहिँ हामीले एयरपोर्टमा, मैले अघि नै भनिसकेँ होइन, बिहान पनि भनिसकेँ मैले, हामीले हाम्रो नेपाली स्टुडेन्ट अब जति पनि एकदमै पहिलोपल्ट ट्राभल गरिरहनु भएको छ उहाँहरूले चाहिँ एयरपोर्टमा भोग्ने अलिकति भनौँ न प्रब्लम भनौँ न, किनकि हामीलाई त थाहा हुँदैन नि त। अब कसरी थाहा हुन्छ त के गर्नुपर्छ, कहाँ जानुपर्छ भनेर मलाई पनि धेरै नै गाह्रो भएको थियो क्या। म मेरो साथीहरूलाई पनि त्यस कारणले अब त्यो रिलेटेड पनि भिडियो एकदमै छिटो बनाउँछु, किनकि हाम्रो साथीहरू सेप्टेम्बर इन्टेकको यही सेप्टेम्बर फर्स्ट विकमा आउँदैछ। यदि यो भिडियो उहाँहरूसँग पुग्न सक्यो भने उहाँहरूलाई धेरै नै सजिलो हुन्छ। सो ह्याभिङ सेड द्याट, अब अर्को भिडियोमा भेटौँला। See you in the next video. Take care. Welcome to Denmark. Goodbye.